हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसी मोडल क्वेसन सेट 5 गर्छौँ है। एसी मोडल क्वेसन सेट 5 गर्छौँ जुन चाहिँ पेज नम्बर 296 हो। र यो सी म्याथ क्लास 10 को रिड मोर पब्लिकेसनको सेट हो है। एसी जुन हाम्रो 2020-80 को जुन हाम्रो मोडल क्वेसन सेट हो त्यो 2080 को सेटको बुक हो यो है। ल अब यो सेट बुकको पेज नम्बर 296 अथवा एसी मोडल क्वेसन सेट 5 गर्छौँ रिड मोर पब्लिकेसनको। यो मैले भनिसकेँ हो। र आज हामीले सेटको क्वेसन नम्बर 1 गर्छौँ। यो क्वेसन नम्बर 1 चाहिँ अलिकति त्यसमा एउटा क्वेसन डी नम्बरको एन्सर यसमा थोरै मिस्टेक रहेछ, त्यसले गर्दाखेरि यो क्वेसन मैले गराउन खोजेको हो है। यो क्वेसन नम्बर डी चाहिँ अलि मिस्टेक रहेछ, त्यसले गर्दाखेरि गराउन खोजेको हो। र सिमिलरली सेट 1 र सेट 4 को क्वेसन लगभग उस्तै छ र 2 र 3 पनि लगभग उस्तै छ। त्यो कारणले गर्दा पनि मैले 5 राखेको हो। सेट 3 पनि 1 पनि पाले गर्छौँ है। तर आज चाहिँ म यो क्वेसन अलिकति कन्फ्युजिङ त छैन, तर डी नम्बरको एन्सर मिस्टेक भएर मैले यो गराउन खोजेको हो है। डी नम्बरको क्वेसन अब बुकको राइटरले एक हिसाबले आफूले जाने अनुसारले करेक्ट गर्न खोजेको यो, तर त्यहाँ थोरै मिस्टेक गरे हो। अब मैले यो मिस्टेक गरेको हो चाहिँ मैले त्यो भने है। अब यसमा चाहिँ के हुनसक्छ भने कतिपय टिचरहरूले होइन यही राइट हो भन्ने हो है, यही राइट हो भन्ने हो 99% टिचरले। तर जो एक्चुअलमा त्यो क्वेसनलाई बुझ्छ त्यो चाहिँ भन्दैन कि यो राइट हो भनेर है। त डी नम्बरको एन्सर त्यहाँ मिस्टेक हो। मैले अघि नै भनिसकेँ 99% टिचरले भन्ने हो कि त्यो करेक्ट हो, तर त्यो होइन करेक्ट है हो। त्यही भएर अब त्यो क्वेसनकोमा मैले डिल गर्न खोजेको हो आज है। यो डिल गर्नुभन्दा पहिल्यै म एकचोटि के थोरै इन्फर्मेसन दिन खोजेँ भने हाम्रो यो च्यानलमा रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ है। रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ र रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ र रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ र रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ है। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ है। साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ। र अर्को हाम्रो क्लास 10 ट्रिगोनोमेट्री अप्सनल म्याथको क्लास 10 ट्रिगोनोमेट्री अप्सनल म्याथको प्लेलिस्ट छ। यो प्लेलिस्ट 17 आवरको नियरली 17 आवरको प्लेलिस्ट हो, 15 to 16 आवर छ। र अर्को चाहिँ कम्प्युटरको क्यू बेसिक नामको एउटा चाहिँ प्लेलिस्ट छ। त्यो प्लेलिस्टमा अहिलेसम्म चाहिँ म एउटा भिडियो मात्रै हो, त्यसमा बिस्तारै अब गर्छु म यो प्लेलिस्टमा 1-2-4 दिनपछि भिडियो राखौँला। तर जस यो प्लेलिस्टको एउटा भिडियो भए पनि सबै हेरौँ हामीले है। यो सबै भिडियोहरू मैले एसीलाई फोकस गरेर बनाएको हो है। ल अब त्यसपछि हामीले यो क्वेसन स्टार्ट गरौँ अब है। क्वेसन नम्बर 1 जुन चाहिँ सेटकै क्वेसन हो है, जुन चाहिँ के सेटकै क्वेसन है। यो प्लेलिस्टको भिडियोहरू पनि मैले एसीकै फोकसको लागि फोकस गरेर बनाएको हो। सो यो भिडियोहरू पनि हेरौँ है हामीले। ल यो मैले मेटिहालेँ है, यो थोरै जस इन्फर्मेसन टु आवर भ्युवर है। ल अब यो क्वेसन रिड गरौँ एकचोटि है। According to a survey of 93 women of a community, the number of women engaged in agriculture is 80 and that in sewing is 71, but the number of women engaged in other job is 10 है। कुनै एउटा कम्युनिटीमा 93 वुमेन छ। त्यो 93 वुमेनको प्रोफेसनलाई सर्वे गर्दाखेरि त्यो 93 वुमेन मध्ये एग्रिकल्चर एक्टिभिटीमा इन्गेज भएको वुमेनको नम्बर 80 थियो र सेभिङमा सिलाइ बुनाइमा इन्भल्भ भएको अथवा इन्गेज भएको वुमेनको नम्बर 71 थियो। बट द नम्बर अफ वुमेन इन्गेज इन अदर जब इज 10। र एग्रिकल्चर र सेभिङ दुइटैमा इन्गेज नभएको तर त्यो दुईटा बाहेकको अरू जबमा इन्गेज भएको अथवा इन्भल्भ भएको वुमेनको नम्बर 10 थियो। अब क्वेसन नम्बर
ए चाहिँ अब यो इन्फर्मेसनको बेसिसमा हामीले ABCD को क्वेसन सल्भ गर्नुपर्ने हो। ए नम्बरको क्वेसन के हो भने इफ ए एन्ड यस डिनोट द सेट अफ वुमेन इङ्गेज इन एग्रिकल्चरल एक्टिभिटी एन्ड सेभिङ रिस्पेक्टिभली देन राइट द भ्याल्यु अफ यन ए युनियन यस को कम्प्लिमेन्ट। र यो 1 मार्क्सको 1K लेखेको हो। 1K भनेको अर्थ 1 मार्क्सको नलेजको क्वेसन हो है। ल अब यदि ए ले एग्रिकल्चरल एक्टिभिटीमा इन्भल्भ भएको वुमेनको सेटलाई रिप्रेजेन्ट गर्छ र यस भन्ने सेटले सिभिङ मेसिनमा के अरे सिभिङको जबमा अथवा सिभिङको जबमा इङ्गेज भएको अथवा इन्भल्भ भएको सेटलाई रिप्रेजेन्ट गर्छ भने देन राइट द भ्याल्यु अफ यन ए युनियन यसको कम्प्लिमेन्ट। देन ए युनियन यसको कम्प्लिमेन्टको कार्डिनल नम्बर कति हो, यन अफ ए युनियन यसको कम्प्लिमेन्ट कति हो। अब यो 1 मार्क्सको क्वेसन हो, डाइरेक्ट हामीले लेखेर सल्भ एन्सर भनिदिने हो। ए नम्बरमा यन अफ ए युनियन यसको कम्प्लिमेन्ट यो भनेको के हो कि ए र यस दुईटैमा इन्भल्भ नभएको वुमेनको नम्बर, ए र यस दुईटै सेटमा इन्भल्भ नभएको वुमेनको कम्प्लिमेन्ट हैन हो। अब यो पहिले क्लियर के छ भने एक्जाम क्वेसनको इन्फर्मेसनमा but the number of women engaged in other job is 10 means 10 are the number of women who do not engaged in agricultural activity as well as saving activity, but they are women those women engaged in any other activity other than the agricultural and saving activity, but the 10 women will be the n of a union s complement, n of a union s complement। n of a union s complement को मीनिंग के हो कि these are those number of women who do not like agricultural, who do not engage in agricultural as well as saving activity हो। तो यो 10 त छ नि त हाम्रो जुन चाहिँ एग्रिकल्चरल र सेभिङ दुईटै एक्टिभिटीमा इन्भल्भ भएको छैन हो। त डाइरेक्ट लेखिदिने यहाँ 10 सक्यो के यति हो हाम्रो यो आज मेरो घाँटी। ल यो 10 हाम्रो यति हो आज है। ल एन अफ ए युनियन यसको कम्प्लिमेन्ट जस्ट 10 हुने भयो। ल यो सिम्पल है, यो सक्यौँ हामी, यति गर्ने हो यो। ल मैले यसलाई मेटिहालेँ है, यो यति हो, मेटिहालेँ मैले है। अथवा ल होस् एकछिन, अब बी नम्बर गरौँ। बी नम्बरको के हो भने प्रेजेन्ट द इन्फर्मेसन इन भेन डायग्राम बाई फाइन्डिङ द कार्डिनालिटी अफ सेट्स। र यो क्वेसन हाम्रो 1U लेखेको हो। यो 1U भनेको 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो, 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। सो यो प्रेजेन्ट द इन्फर्मेसन इन भेन डायग्राम बाई फाइन्डिङ द कार्डिनालिटी अफ सेट भनेपछि इन्फर्मेसनको बाट कार्डिनल नम्बरहरू पहिला फाइन्ड आउट गरौँ अनि बल्ल त्यो कार्डिनल नम्बर फाइन्ड आउट गरेर भेन डायग्राममा प्लेस गर्नुपर्ने हो हामीले। सो यहाँ इन्फर्मेसनमा के छ हामीसँग, द नम्बर अफ वुमेन इङ्गेज इन एग्रिकल्चरल एक्टिभिटी इज 80। एग्रिकल्चरल एक्टिभिटी लेखिएको छैन, एग्रिकल्चर लेखिएको छ। 80 जना वुमेन के हो एग्रिकल्चर एक्टिभिटीमा हो। त पहिला फ्रम क्वेसन लेखिहाल्यौँ हामीले, फ्रम क्वेसन अथवा बाई द क्वेसन। यो क्युएन भनेको हामीले क्वेसन बुझ्नु पर्यो है। फ्रम क्वेसन अथवा बाई द क्वेसन यन ए ले एग्रिकल्चरल एक्टिभिटीमा इन्भल्भ भएको अथवा इङ्गेज भएको वुमेनको नम्बर डिनोट गर्छ। इफ ए एन्ड यस पहिले हो होइन। सो यन ए को भ्यालु कति हो एकर्डिङ टु क्वेसन 80 हो। त्यस्तै एन्ड द्याट इन सेभिङ एक्टिभिटी 71 हो। सो यन यस 71 हो। बट द नम्बर अफ वुमेन इङ्गेज इन अदर्स, अब त्यो भनेको यन ए युनियन यसको कम्प्लिमेन्ट हो, यन ए युनियन यसको कम्प्लिमेन्ट हो 10। र अर्को के हो एकर्डिङ टु अ सर्वे अफ 93 वुमेन, त्यो भनेको युनियन नम्बर अफ यु एनयु को भ्यालु 93 हो। त्यो 93 जनामै सर्वे गरेको हो। सो एनयु को भ्यालु 93 हो। अब यसमा त हामीसँग यन छ, एनएस छ, एनयु छ, एन ए युनियन यसको कम्प्लिमेन्ट नि छ, तर यन ए इन्टरसेक्सन यस त छैन हो। त यन ए इन्टरसेक्सन सी पहिला फाइन्ड आउट गर्ने हो। यहाँ के छ प्रेजेन्ट द इन्फर्मेसन इन भेन डायग्राम बाई फाइन्डिङ द कार्डिनालिटी अफ सेट्स
बाई फाइन्डिङ द कार्डिनालिटी अफ सेट्स हो। त एनए आयो, एनएस आयो, एनएसको कम्प्लिमेन्ट पनि आयो, एनयु पनि आयो भने यसमा अब 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। यो चाहिँ 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। अब यहाँबाट हामीले के गर्छौँ भने पहिला एन ए इन्टरसेक्सन यस फाइन्ड आउट गर्छौँ, एन ए इन्टरसेक्सन यस फाइन्ड आउट गर्छौँ है। अनि बल्ल भेन डायग्राममा हामीले प्लेस गर्छौँ यो पुरै इन्फर्मेसनलाई है। अब एन ए इन्टरसेक्सन सी फाइन्ड आउट गर्नको लागि हामीले के गर्छौँ भने वी हेभ एन यु इक्वल्स टु एन ए प्लस एन यस माइनस एन ए इन्टरसेक्सन यस र प्लस एन अफ ए युनियन यस को कम्प्लिमेन्ट, ए युनियन यस को कम्प्लिमेन्ट। यो खासमा एन ए प्लस एन एस माइनस एन ए इन्टरसेक्सन यस भनेको के हो? एन ए युनियन यस हो, एन ए युनियन यस हो। यो एन ए युनियन यस प्लस एन ए युनियन यस को कम्प्लिमेन्ट मिलाएर एनयु हुन जान्छ हो। त्यो एनयु को भ्यालु हाम्रो लागि कति छ? यही छ इन्फर्मेसन 93। सो 93 हामी राख्छौँ यहाँ। एन ए को भ्यालु कति हो हाम्रो लागि? 80 हो। एन एस को भ्यालु कति हो हाम्रो लागि? 71 हो। यो 80 हो, एन एस कति हो? 71 हो। यो माइनस एन ए इन्टरसेक्सन यस हो र यो प्लस एन ए युनियन एस को कम्प्लिमेन्ट हो। यसको भ्यालु हामीसँग कति हो? 10 हो। एन ए युनियन एस को कम्प्लिमेन्ट 10 हो हाम्रो लागि यो। अब यो माइनस एन ए इन्टरसेक्सन एसलाई यता ल्याएर यो 93 लाई यता पठाएर यो हामीले क्याल्कुलेट गर्छौँ हो। त यसको लागि चाहिँ म यो ए नम्बरको पार्ट माथि मेटेर लेखौँ म है, यो यहाँबाट मेटेर लेखौँ म है। हुन त यो तल देखिरहेको हो कि क्यामेरामा? एक स्टेप अझै हटाउँछ हाम्रो। ल यो एड गरिहालौँ न हामीले, यो एड गरौँ तत्काल। 80 र 10 90, 90 र 71 मिलाएर 161 हो। त 161 माइनस एन ए इन्टरसेक्सन यस इज इक्वल्स टु 93 हो। अब यो 93 यता लगेर एन इन्टरसेक्सन एस यता ल्याएर हामीले त्यो एन ए इन्टरसेक्सन एस निकाल्छौँ हो। त्यो यो माथिपट्टि म मेटिहाल्यो, यो एन ए इन्टरसेक्सन एसको कम्प्लिमेन्टको पार्ट मेटिहाल्नु न बरु म, अथवा यो क्वेसन नम्बर ए र बी पनि म मेटिहाल्छु, ए र बी दुइटै मेटिहाल्नु अनि बल्ल गरौँ न होइन। यो चाहिँ क्वेसन, यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। यो मैले मेटेको पार्टहरू भिडियो पज गरेर नोट गर्नु पर्यो अथवा स्क्रिनसट लिनु पर्यो। अब त्यसपछि हामीले यहाँ माथिबाट गर्छौँ, यो पछिको लाइन हामीले यतापट्टिबाट गर्छौँ। अब यो एन ए इन्टरसेक्सन एस यता ल्याउँछौँ और 93 प्लस एन ए इन्टरसेक्सन एस इज इक्वल्स टु कति हुन जान्छ? 161 र अब एन ए इन्टरसेक्सन एस को भ्यालु कति हो? यहाँ चाहिँ हाम्रो लागि 161 माइनस 93 हो। अब यो हामीले माइनस गर्छौँ, यो माइनस गऱ्यो भने 78 हो कि होइन? यस 78 हो होइन, 68 हो। 68 यो भ्यालु कति आउँछ हाम्रो? 68। एन ए इन्टरसेक्सन यसको भ्यालु कति आउँछ हाम्रो? माइनस गरेर 68 हो। ल अब एन ए इन्टरसेक्सन यस पनि छ हामीसँग, एन ए पनि छ, एन एस पनि छ, एन यु पनि छ, अनि एन ए युनियन यसको कम्प्लिमेन्ट पनि छ हो। अब चाहिँ इन्फर्मेसनलाई भेन डायग्राममा प्लेस गर्छ हो। अब भेन डायग्राम हामीले बनायौँ भने, भेन डायग्राममा हाम्रो यो भ्यालु हाम्रो सेट यस भनौँ र यो यो अलि सानो भयो है, यो अलि सानो भयो। यसलाई बरु म यतापट्टि बनाउनु होइन, अलिकति ठुलो। अब भेन डायग्राम हामीले बनायौँ भने अब यो पुरै भ्यालु बाहिर एन ए युनियन यसको कम्प्लिमेन्ट, एन ए युनियन यसको कम्प्लिमेन्ट 10 हो, त्यो पहिले बाहिर राखौँ हामीले 10। र अब एन ए कति हो? 80 हो। तर 80 मा यो ए इन्टरसेक्सन यस पनि त 68 हो नि, त पहिले यहाँ 68 प्लेस गरौँ। र अब यो पुरै ए हाम्रो 80 हो भने 80 माइनस 68 हुने हो, यो द्याट इज कति हुने हो? यो 12 हो। त यो माइनस गरेको पार्ट हामीले देखाउनु पर्दैन, हामीले डाइरेक्ट यो 12 प्लेस गरे हुन्छ। यो माइनस गरेको पार्ट हामीले देखाउनु पर्दैन, डाइरेक्ट 12 प्लेस गरे हुन्छ हामीले। र त्यस्तै यो 71 माइनस 68 हो र यो इक्वल टु 3 हो। त यो डाइरेक्ट 3 लेखे हुन्छ हामीले, यो माइनस गरेको पार्ट देखाउनु पर्दैन। हामीले जहिले यसमा यो पार्टमा जहिले
यो पार्टमा हामीले जहिले ओन्लीको पार्ट मात्रै राख्ने हो है, ओन्लीको पार्ट मात्रै राख्ने हो, ओन्लीको पार्ट मात्रै राख्ने हो। यो सेट ए हो, यो सेट यस हो, र अब यो ए युनियन यसको कम्प्लिमेन्ट हो, यो ए इन्टरसेक्सन यस हो। यसरी हामीले यो रिप्रेजेन्ट गरिसक्यौँ गिभन इन्फर्मेसनलाई भेन डायग्राममा बाई क्यालकुलेटिङ द कार्डिनालिटी अफ डिफरेन्ट सेट, बाई क्यालकुलेटिङ द कार्डिनालिटी अफ डिफरेन्ट सेट। यसरी हामीले यो बी नम्बर सक्यौँ है, बी नम्बर सक्यौँ है। ल अब सी नम्बरमा क्वेसन के हो भने सी नम्बरको क्वेसन लेखौँ पहिलामा है, सी नम्बरको क्वेसन लेखौँ। सी नम्बरमा बेसिकली इन्टरसेक्सन अफ फाइन्ड आउट गर्नु छ है। हो त इन्टरसेक्सन हामीले यो बी नम्बरको यो पुरै फाइन्ड आउट गऱ्यौँ नि, हो त्यही एन्सर हो कि, यही एन्सर हाम्रो सीको पनि एन्सर हो। जस्ट म क्वेसन मात्रै लेखिदिन्छु अनि त्यहाँबाट यो सल्भ पहिले अलरेडी सल्भ भइसकेको हो। ल अब यो 1 मार्क्समा यति गर्नुपर्ने हो है, यो यहाँदेखि यहाँ यति अनि यति 1 मार्क्समा। अब बेसिकली सी नम्बरको एन्सर यो हो कि यो यहाँदेखि लिएर यहाँसम्म। सीको क्वेसन लेख्छु म यहाँ, सी नम्बर त्यो फेरि 3 मार्क्सको लागि क्वेसन थियो सी नम्बर। Find how many women were engaged in, find how many women were engaged in, find how many women were engaged in, how many women, find how many women were engaged in, women were engaged, women were engaged in both activity, in both agriculture and sewing, engaged in both agriculture and sewing, agriculture and sewing, and saving। अब यो क्वेसन हाम्रो 3 मार्क्सको अन्डरस्ट्यान्डिङको हो। त यसको अर्थ के हो कि इन्टरसेक्सन फाइन्ड आउट गर्नुपर्ने हो। फाइन्ड हाउ मेनी वुमेन वेयर इङ्गेज्ड इन बोथ एक्टिभिटी हो, एग्रिकल्चर एज वेल एज सिभिङ हो। त यो बेसिकली इन्टरसेक्सन फाइन्ड आउट गर्नुपर्ने हो, जुन हामीले यो गऱ्यौँ होइन, यहाँदेखि लिएर यहाँसम्म हो। त यति नै गर्नुपर्ने हो हामीले। यो सेम यो बी नम्बरको पुरै कपी गरिदिनु पऱ्यो यहाँ फेरि है। अथवा भनौँ न यही क्वेसनको लागि फेरि सी नम्बरको क्वेसनको लागि मैले यहाँ सोल्युसन लेख्छु है, यो सोल्युसन लेख्छु र फेरि यो पुरै लेखेर यहाँदेखि यहाँसम्म लेखिदिन्छु अनि सी नम्बरको सोल्युसन सक्यो। यहाँदेखि यहाँसम्म लेखिदिन्छु म अनि सी नम्बरको सोल्युसन हाम्रो यति हो। यो यहाँदेखि लिएर यहाँसम्म छ होइन, यतिदेखि यो पुरै लेख्ने हो हामीले अनि यो 2टा लाइन पनि लेख्ने हो। र लास्टमा ल्याङ्ग्वेज फेरि लेखिदिन्छौँ हामीले है, लास्टमा हामीले ल्याङ्ग्वेज लेखिदिन्छौँ। देयरफोर 68 women were engaged in both activity, 68 women were engaged in both activity, engaged in both agriculture as well as sewing, in both agriculture and sewing। क्वेसनमा जे सोधेको हो त्यहाँसम्म गर्नु पर्यो हामीले है, एग्रिकल्चर एन्ड सिभिङ। क्वेसनमा जे सोधेको हो, क्वेसनमा के सोधेको हो, फाइन्ड हाउ मेनी वुमेन वेयर, फाइन्ड हाउ मेनी वुमेन वेयर इङ्गेज्ड इन बोथ एग्रिकल्चर एन्ड सिभिङ हो। क्वेसनमा त्यो सोधेको हाउ मेनी वुमेन हो। त 68 वुमेन वेयर इङ्गेज्ड इन लेख्नु पर्यो कि हामीले यति गरेर सिधै यहाँले इन्टरसेक्सन यस निकालेर अनि 68 छोडिदियो भने त्यो थाहा हुँदैन 68 के हो के हो। यो हामीलाई पो थाहा हुन्छ कि ए इन्टरसेक्सन यस भनेको यस्तो नम्बर भन्ने, यन ए इन्टरसेक्सन यस भनेको नम्बर अफ वुमेन इङ्गेज्ड इन एग्रिकल्चर एन्ड सिभिङ। तर यो क्वेसनमा सोधेको अनुसारले फाइन्ड यन ए इन्टरसेक्सन यस्तो सोधेको छैन नि, क्वेसनमा सोधेको फाइन्ड हाउ मेनी वुमेन हो। त 68 वुमेन यसरी गरेर लेख्नु पर्यो हामीले है। ल यसरी गरेर यहाँसम्म गरेर 3 मार्क्स आउने हाम्रो हो। त बेसिकली बी र सी उस्तै थियो, तर बीमा सेट क्यालकुलेट गरेर अनि बल्ल 3 मार्क्स थियो। अब यो अनुसारले हेर्ने हो भने त बी नम्बरको क्वेसन 4 मार्क्सको हुनुपर्छ, किनभने यो गरेको 3 मार्क्स अनि यो गरेको 1 मार्क्स गरेर 4 मार्क्स हुनुपर्छ। तर अब यसमा अलिकति झुकिआइएको छ है। हुन त कतिपय सरहरूले फेरि त्यसलाई यक्स मानेर त्यो बी नम्बरको एन्सरमा यसलाई यक्स मानेर यसलाई 80 - x, यसलाई 71 - x लेखेर अनि यो 10 लेखेर छोडिदिने होला कतिपय सरहरूले। तर यहाँ यसमा के हो कि बाई फाइन्डिङ द कार्डिनालिटी, बाई फाइन्डिङ द कार्डिनालिटी मिन्स कार्डिनालिटी डिफरेन्ट सेटको कार्डिनालिटी फाइन्ड आउट गरेर बल्ल प्लेस गर्नुपर्ने हो। त्यही भएर हामीले ए इन्टरसेक्सन यसको कार्डिनालिटी फाइन्ड आउट गरेर अनि बल्ल प्लेस गर्यौँ। तर फेरि यसमा
सिधै प्रेजेन्ट द एबभ इन्फर्मेसन इन कार्डिनालिटी हुन्थ्यो भने हामीले यो एक्स मान दिन्थ्यो अनि बल्ल यहाँ 80 - x र यहाँ 71 - x र यहाँ 10 लेखेर छोडिदिन्थ्यो। सिधै प्रेजेन्ट द एबभ इन्फर्मेसन इन भेन डायग्राम हुन्थ्यो भने। तर यसमा प्रेजेन्ट द इन्फर्मेसन इन भेन डायग्राम बाई फाइन्डिङ द कार्डिनालिटी अफ सेट हो। त्यही भएर ए इन्टरसेक्सन जस्ट फाइन्ड आउट गर्नु पर्यो हामीले अघि है। र यो फाइन्डिङ मात्रै ए इन्टरसेक्सन यसको फाइन्डिङ पार्ट मात्रै सी नम्बरमा 3 मार्क्सको जाबो फेरि जाबो होइन 3 मार्क्सको फेरि हो है। त यो क्वेसन बनाउने बेलामा थोरै मिसप्लेस भएको हो है, मिसप्लेस भएको हो। त ल यसरी गरेर हामीले यहाँसम्म सी नम्बरसम्म सक्यौँ है, सी नम्बरसम्म सक्यौँ। अब यो चाहिँ म मेटिहालौँ अनि डी नम्बरको क्वेसन गराऊ है। यो चाहिँ म मेटिहालौँ अनि डी नम्बरको क्वेसन गराऊ। तर डी नम्बरको इन्फर्मेसन फेरि मैले यहाँ लेख्नुपर्छ है। डी नम्बरको इन्फर्मेसन म चाहिँ लेख्नुपर्छ एकछिन, अनि एकछिन म लेखेर अनि पहिला यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिउँ। र त्यसपछि मैले यो मेटेर अनि डी नम्बर लेखेँ अनि बल्ल डी नम्बर गराएँ है। भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ। ल अब मैले यो क्वेसन लेखिसकेको हो, क्वेसन नम्बर डी। अब यो क्वेसन नम्बर डी एकचोटि स्योर गरौँ म है, सबै चाहिँ क्यामेरामा आयो कि होइन एकचोटि स्योर गरौँ है। आएको छ। ल म यताबाट उता जाँदाखेरि क्यामेरातिर जे होस् फोकस बिग्रिने रहेछ के। ल ठिकै छ, ल होस्। अब यो क्वेसन नम्बर डी गर्नुभन्दा पहिले एकचोटि मैले त्यो पहिलाको जे भेन डायग्राम थियो त्यो भेन डायग्राम मैले छुट्टै ड्र गरिहालेँ। यो आवश्यक पर्छ हामीलाई, सो यो मैले छुट्टै फेरि ड्र गरिहालेँ। यसमा हाम्रो कति थियो 3 थियो, यसमा हाम्रो 68 र यता हाम्रो 10 र यता हाम्रो 12 हो। ल यो भेन डायग्राम फेरि आवश्यक पर्छ, त्यही भएर मैले फेरि ड्र गरिदिएँ। यो सेट यस थियो हाम्रो, यो सेट ए थियो हो। ल अब यो क्वेसन रिड गरौँ डी नम्बर है। डी नम्बरको क्वेसन के हो भने बाई हाउ मेनी टाइम्स द नम्बर अफ वुमेन इङ्गेज्ड इन एग्रिकल्चर ओन्ली इज मोर देन द नम्बर अफ वुमेन इङ्गेज्ड इन सेभिङ ओन्ली, क्यालकुलेट इट। अनि 1HA भनेको 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो यो है। अब हुन त त्यो बुकमा 1H मात्रै लेखेको हो, त्यहाँ ए पनि मिसप्रिन्ट भएको हो, मिसप्रिन्ट पनि मिस छुट्यो है। ल 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो यो। अब यो क्वेसनको एन्सर त्यो बुकमा मिस्टेक हो, यो क्वेसनको एन्सर त्यो बुकमा मिस्टेक हो। अब मिस्टेक होइन, एक हिसाबले कति 99% सरले अथवा टिचरले भनौँ न त्यही एन्सर निकाल्ने हो कि जे एन्सर छ बुकमा। तर त्यो एन्सर रङ हो, त्यो एन्सर रङ हो। अब कसरी रङ हो र राइट के हो त्यो हामीले अहिले सिक्छौँ है। त्योभन्दा पहिले एउटा सानो कन्सेप्ट सिक्छौँ हामीले, त्योभन्दा पहिला हामीले एउटा सानो कन्सेप्ट सिक्छौँ है। जस्तो कि मानव एकछिनको लागि ए इक्वल टु कुनै नम्बर छ, ए इक्वल टु कुनै नम्बर छ हामीसँग सपोज 5, ए इक्वल टु कुनै नम्बर छ हामीसँग 5 र बी इक्वल टु कुनै नम्बर छ हामीसँग 25 है। ए इक्वल टु कुनै नम्बर छ हामीसँग 5 र बी इक्वल टु कुनै नम्बर छ हामीसँग 25 भने अब यसमा हामीले जज गरौँ, हामीले जज के गरौँ भने कि बी को नम्बर ए को नम्बर को कति टाइम्स हो, बी को नम्बर ए को नम्बर को कति टाइम्स हो, बाई हाउ मच टाइम्स बी इज अफ ए, बाई हाउ मच टाइम्स बी इज अफ ए। मैले क्वेसन के बताएँ, बाई हाउ मच टाइम्स बी इज अफ ए। ए को कति टाइम्स बी हो, ए को कति टाइम्स बी हो, मैले त्यो सोध्न खोजेको हो। इफ दिस इक्वल्स टु दिस, यो क्वेसन यहीँबाट हो, यो क्वेसन यहीँबाट हो। यो जस्ट पहिला यो एउटा सानो कन्सेप्ट सिकेर अनि बल्ल डी को सक्छौँ हामीले। यो एउटा सानो कन्सेप्ट सिकेर अनि बल्ल यो डी को क्वेसन हामीले सक्छौँ। यसमा मैले के गरेँ, लेट गरेँ मैले, लेट ए इक्वल टु 5 हो र बी इक्वल टु 25 हो है। भने क्वेसन के हो मेरो भने बाई हाउ मच टाइम्स बी इज अफ ए, ए को कति टाइम्स बी हो, ए को कति टाइम्स
बी हो भने यसमा सर्टकट के हो भने सिधै बी बाई ए गरिदिन्छौँ अनि त्यति टाइम्स हो, सिधै बी बाई ए गरिदिन्छौँ। ए को कति टाइम्स हो सोधेको हो, ए को कति टाइम्स हो भने ए तल राख्नु पर्यो, ए को कति टाइम्स हो भने ए तल राख्नु पर्यो है। अनि यो 25 हो र यो 5 हो र यो हामीले गर्यो भने 5 हो, मिन्स बी इज 5 टाइम्स अफ ए। यहाँबाट बी बाई ए को भ्यालु हाम्रो के हुने भयो 5। और सर्टकटमा के भन्न सक्छौँ भने बी इक्वल टू 5a, सर्टकटमा के भन्न सक्छौँ बी इक्वल टू 5a र यो करेक्ट पनि हो किनभने बी को भ्यालु 25 यहाँ राखौँ र ए को भ्यालु यहाँ 5 राखौँ भने यो करेक्ट हो, यो करेक्ट हो। अब यो करेक्ट छ कि छैन त्यो हामीले चेक पनि गर्न सक्छौँ बाई पुटिङ द भ्यालु अफ ए एन्ड बी इन दिस एक्सप्रेसन है। बी को भ्यालु कति हो 25 हो र ए को भ्यालु कति हो 5 हो। सो 25 इक्वल टू 5 इंटू 5 25 बराबर छ यो, मिन्स यो एक्सप्रेसन करेक्ट हो, यो एक्सप्रेसन करेक्ट हो। र यहाँबाट के थाहा हुन्छ हामीलाई कि बी इज 5 टाइम्स अफ ए, बी इज बी अनइक्वल टू भनेको इज, बी अनइक्वल टू भनेको इज। सो बी इज 5 अनि मल्टिप्लाई ए हो भने 5 टाइम्स अफ ए। यो एक्सप्रेसन के हो, यसलाई सेन्टेन्समा हामीले रिड गर्न खोज्यो भने बी इज 5 टाइम्स अफ ए हो। ल अब यही क्वेसनमा म थोरै चेन्ज गरौँ र अर्को क्वेसन बनाऊँ म यसलाई है। यो सबै क्लियर छ नि? हो ल ठिक छ। अब यो क्वेसनमा थोरै चेन्ज गरौँ म र अर्को क्वेसन के बनाऊँ भने बाई हाउ मच टाइम्स बी इज मोर देन ए। यो एउटा क्वेसन हामीले सक्यौँ है। अर्को क्वेसन म के बनाऊँ यसैमा बाई हाउ मच टाइम्स बी इज मोर देन ए, बाई हाउ मच टाइम्स बी इज मोर देन ए लेख्छु। अब म यो अफको साटो के लेख्छु म मोर देन ए। यो ए त ए यही हुन्छ तर यो सेट मेटिहालौँ मैले एकछिन है, यो पेज पछि फेरि प्लट गरौँला, केही छैन। बी इज अब मैले के बनाएँ बी इज मोर देन ए, बी इज मोर देन ए है। ल अब यसलाई चाहिँ म यो हुँदै गरोस् न एकछिन, ल यो हुँदै गरोस्। बाई हाउ मच टाइम्स बी इज मोर देन ए, अघि के थियो बी इज अफ ए हो, बी इज अफ ए। अब अहिले के छ बाई हाउ मेनी टाइम्स बी इज मोर देन ए। यो भन्यो के हो कि बी को भ्यालु हो, बी को भ्यालु ए को भ्यालुको ए को भ्यालु भन्दा कति टाइम्स बढी हो, बी को भ्यालु ए को भ्यालु को कति टाइम्स बढी हो, बी को भ्यालु ए को कति टाइम्स बढी हो, बी को भ्यालु ए को कति टाइम्स बढी हो, ए को कति टाइम्स बढी हो। त पहिला यसमा के निकाल्छौँ हामीले कि बी को भ्यालु ए को कति टाइम्स हो त्यो निकाल्छौँ। हो त यो निकाल्यौँ कि बी को भ्यालु 5 टाइम्स हो, बी को भ्यालु 5 टाइम्स हो ए को, बी को भ्यालु हो 5 टाइम्स ए को। अब यो जुन बढी भ्यालु छ यो ए को कति टाइम्स हो, यो ए को कति, पहिला यो कति टाइम्स बढी हो त्यो पहिला निकालौँ। यो त बी हो ए को 5 टाइम्स, यो चाहिँ के हो बी ए को 5 टाइम्स हो, यो चाहिँ के हो बी ए को 5 टाइम्स हो। तर कति टाइम्स बढी हो त्यो त निकालेको छैनौँ नि हामीले। यो के हो जस्ट बी इज 5 टाइम्स अफ ए, यो जस्ट के हो बी इज 5 टाइम्स अफ ए। दिस इज नॉट बी इज 5 टाइम्स मोर देन एफ ए, दिस इज नॉट बी इज 5 टाइम्स मोर देन ए, दिस इज बी इज 5 टाइम्स ए, बी इज 5 टाइम्स ए। अब बाई हाउ मच टाइम्स बी इज मोर देन ए पहिला। अब त्यसो भए हामीले के गर्छौँ कि बी यो भ्यालु जुन छ 5a यो भ्यालु ए को भन्दा कति बढी छ त्यो पहिला निकाल्छौँ हामीले है। हो त यो पहिला हामीसँग छ हो, ल यो छ। अब हामीले के निकाल्छौँ कि बी इज 5a माइनस ए, बी इज अथवा बी इक्वल टू भए पनि हुन्थ्यो बी इज, तैपनि मैले बी इज दिस मच मोर देन, दिस मच मोर देन ए, दिस मच मोर देन ए। अब दिस मच मोर देन ए भनेको 4a मोर देन, 4a मच मोर देन ए, बी इज 4a मोर देन ए भनौँ न, बी इज 4a मोर देन ए, बी इज
B is 4A more than A. B is 4A more than A. B A को भन्दा यतिले बढी छ. B A को भन्दा यतिले बढी छ. अब यो यतिले बढी छ भने यो कति टाइम्स हो? यो कति टाइम्स हो? हो त यो भनेको 4A upon A टाइम्स हो. हो 4A upon A टाइम्स हो. यो भनेको 4 टाइम्स हो. यो भनेको 4 टाइम्स हो. It means B is 4 times more than A. यो भनेको के हो? B is 4 times more than A. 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 यहाँबाट हामीले के थाहा पायौँ भने B is 4 times more than A. तर हामीसँग पहिले के छ एउटा डाटा कि B is 5 times of A. यो भन्दा पहिलाको जे क्वेशन थियो हाम्रो त्यो क्वेशनमा हामीले कन्क्लुजन के निकालेको थियौ कि B is 5 times of A. B is 5 times of A. अब के यो B is 5 times of A भन्नु र B is 4 times more than A भन्नु एउटै कुरा हो त? B is 4 times more than A भन्नु र B is 5 times of A भन्नु एउटै कुरो हो त? हैन हो. अब यो किन हैन? यो अघि हामीले बुझिसक्यौ हैन. ल अब हामीले क्वेशन नम्बर डी गर्छौं. हो यो कन्सेप्ट आउनु पर्यो अनि बल्ल डी नम्बरको क्वेशन हामीले सल्भ गर्न सक्छौं. र यही कन्सेप्ट बेसिसमा सेट 7 को पनि सेटको क्वेशन छ. मोडल क्वेशन सेट 7 को पनि सेटको क्वेशन यही कन्सेप्ट बेसिसमा छ. तर त्यो पर्सेन्टेजमा छ. हो त यो पर्सेन्टेज फ्र्याक्सन इन्भल्भ गरेको क्वेशन थोरै कम्प्लिकेटेड हुन्छ है डिल गर्नलाई. हो यो मैले पहिला सिकाएँ है कि B is 5 times of A भन्नु र B is 4 times more than A भन्नु फरक कुरो हो. र के कस्तो हो त्यो मैले अघि डिल गरिसकेँ हो. अब हामीले क्वेशन नम्बर डी चाहिँ सल्भ गर्छौँ. यो पहिला मेटिहालौँ म है. ल सो हामीले यो कन्सेप्ट हामीलाई यो भिडियो पज गरेर नोट गरेर स्क्रिनशट राख्नु पर्यो सबै. अब यो कन्सेप्टको आइडिया लगाएर बल्ल हामीले यो डी नम्बर गर्छौँ जुन 1 मार्क्सको क्वेशन मात्रै हो हायर एबिलिटीको है. अब यसमा क्वेशन गर्नुभन्दा पहिल्यै म चाहिँ त्यो युनिभर्सल सेट प्लेस गरिहालेँ. मैले युनिभर्सल सेटको यो के अरे भेन डायग्राम प्लेस गरिहालेँ. यसमा हाम्रो भेन डायग्रामको आवश्यक पर्छ. यो भ्यालु हाम्रो 68 थियो, यो भ्यालु हाम्रो 3 थियो र यो भ्यालु हाम्रो 12 र यो भ्यालु हाम्रो 10 थियो. यो सेट ए र यो सेट यस. यसमा क्वेशन के छ भने यो डी नम्बरमा by how many times the number of women engaged in agriculture only is more than र by how many times कति टाइम्स मोर हो न कि by how many times the number of women engaged in only is. यो मोर देन नभइदिएको भए यसको एन्सर फरक हुन्थ्यो र इज पछि मोर देन छ भने यसको एन्सर फरक हुन्छ. मोर देन द नम्बर अफ वुमेन इङ्गेज इन सिभिङ ओन्ली. यसले के भनेको हो भने कि ओन्ली एग्रिकल्चरमा इन्भल्भ भएको वुमेनको नम्बर ओन्ली सिभिङमा इन्भल्भ भएको वुमेनको नम्बरको भन्दा कति टाइम्स बढी हो. एग्रिकल्चरल एक्टिभिटीमा इन्भल्भ भएको वुमेन ओन्ली सिभिङ एक्टिभिटीमा इन्भल्भ भएको वुमेन भन्दा कति टाइम्स बढी छ. वुमेन भन्दा कति टाइम्स बढी छ. हो त पहिला कति बढी छ त्यो निकालौ हैन. कति बढी छ त्यो निकालौ. हो त अब हेरौँ है. हो त पहिला ओन्ली एग्रिकल्चरल एक्टिभिटीमा इन्भल्भ भएको वुमेनको नम्बर 12 हो जुन हामीले भेन डायग्रामबाट लेख्यौँ. यो फ्रम भेन डायग्राम भनिहाल्छौँ हामीले. यो फ्रम भेन डायग्राम यसको सोलुसन हामीले गर्दैछौँ. हो त यो फ्रम यो डाटा कहाँबाट लेख्यौँ हामीले फ्रम भेन डायग्राम जुन हामीले बी नम्बरमा सल्भ गरेको हुन्छ भेन डायग्राम. हो त्यो भेन डायग्रामबाट बी नम्बरबाट यो डाटा हामीले कपी गरिहाल्छौँ. एन ओन्ली ए र एन ओन्ली एस. हो अब यसमा हामीले के गर्छौँ भने कि ओन्ली एग्रिकल्चरल एक्टिभिटीमा इन्भल्भ भएको वुमेन सिभिङ एक्टिभिटीमा इन्भल्भ भएको वुमेनको भन्दा कति बढी छ त्यो निकाल्छौँ पहिला हामीले. हो त यहाँ के लेख्छौँ भने 12 - 3 = 9. 9 इज द नम्बर अफ वुमेन इज द एनओ डट नम्बर है. एनओ डट लेखौँ हामीले. डट लेखेनौँ भने फेरि एनओ भनेको नो भइहाल्छ. एनओलाई नम्बर बुझाउनु छ भने हामीले एनओ डट लेख्नु पर्यो.
इज द नम्बर अफ वुमेन, इज द नम्बर अफ वुमेन हु, नम्बर अफ वुमेन हु, number of women who is the number of women, is the more number of women भनौँ न, is the more number of women, is the more number of, is the more number of women, is the more number of women, number of women only, number of women only, number of women who is, who are more, it is the more number of women who are more than, हो, it is the more number of women who are involved in agriculture only and involved in agriculture only, involved in agriculture only than the saving only, than the saving only, than the saving only. सेभिङ ओन्लीमा इन्भल्भ भएको र एग्रिकल्चर ओन्लीमा इन्भल्भ भएको वुमेनको भन्दा वुमेन 9 वुमेन छ, 9 यस्तो वुमेन छ जुन चाहिँ एग्रिकल्चरमा इन्भल्भ भएको वुमेन हो र जुन सेभिङ भन्दा बढी छ, यति बढी छ, यति वुमेन बढी छ जो सेभिङ ओन्ली भन्दा एग्रिकल्चर ओन्ली को पेसामा इन्भल्भ छ अथवा इङ्गेज छ, हो। अब यो कति टाइम्स हो, यति त बढी छ, 9 जना यस्तो वुमेन हो जो चाहिँ बढी छ, जो चाहिँ सेभिङ भन्दा, हो, सेभिङ ओन्ली भन्दा एग्रिकल्चर ओन्लीमा बढी इन्भल्भ हो 9 जना। अब यो 9 जना सेभिङ ओन्लीको कति टाइम्स हो, यो 9 जना सेभिङ ओन्लीको कति टाइम्स हो, हो। त अब के गर्छौँ हामीले कि यो 9 बाई सेभिङ ओन्लीको, 9 बाई सेभिङ ओन्लीको, बेसिकली यो 9 के हो हाम्रो, ओन्ली एग्रिकल्चर माइनस ओन्ली सेभिङ हो, र यो अपॉन हामीले यो सेभिङ ओन्ली गर्यो भने, हो, यो भ्यालु भनेको हाम्रो 9/3 र यो भनेको 3 टाइम्स हो, यो भनेको 3 टाइम्स हो। डिभाइड बाई एन ओन्ली यस किन गर्यो, किनभने सेभिङको कम्पेरिजनको कति टाइम्स हो, यो मोर देन। डिभाइड बाई एन ओन्ली यस किन गर्यो, किनभने यो जुन जति बढी वुमेन छ, यो बढी वुमेन सेभिङ ओन्लीमा इन्भल्भ भएको, सेभिङ ओन्लीमा इन्भल्भ भएको वुमेनको कति टाइम्स हो, सेभिङ ओन्लीमा इन्भल्भ भएको वुमेनको कति टाइम्स बढी हो, कति टाइम्स बढी हो, हो। त पहिला त यति बढी हो, यति बढी हो र यति बढी हो भने अब यसको कति टाइम्स हो, हो। त्यही भएर यसले डिभाइड गर्नु पर्यो यो एन ओन्ली यसले। अब एन ओन्ली यस 3 हो र 9 चाहिँ बढी छ, हो। अब 9/3 = 3 हो, त यो एन्सर हो 3 टाइम्स मोर, 3 टाइम्स मोर, है। तर बुकमा के गरिदिएको हो भने जस्ट 12/3 = 4 टाइम्स गरिदियो कि, 12/3 = 4 टाइम्स मोर भनिदियो, 4 टाइम्स मोर। तर 4 टाइम्स मोर होइन के, 4 टाइम्स मात्रै हो, 4 टाइम्स यो मोर भन्न मिल्छ र 4 टाइम्स मोर भन्न मिल्छ र मिल्दैन, यो जस्ट के हो, 12/3 = 4 टाइम्स हो के, यो जस्ट 4 टाइम्स हो, यो जस्ट के हो, 4 टाइम्स हो। र यो एन ओन्ली ए हो र यो एन ओन्ली यस हो, हो। त अब यहाँबाट के भन्न सक्छौँ हामीले कि एन ओन्ली ए = 4 टाइम्स एन ओन्ली यस, 4 टाइम्स एन ओन्ली यस, हो। यो सबै पार्ट क्यामेरामा आयो कि आएन, एकचोटि स्योर गराउनु म, ठिक छ, आएको छ, ल, यति टाइम्स मोर, हो। अब यहाँबाट यो के थाहा हुन्छ हामीलाई कि एग्रिकल्चरल एक्टिभिटीमा इन्भल्भ भएको, एग्रिकल्चरल एक्टिभिटीमा ओन्ली एग्रिकल्चरल एक्टिभिटीमा वुमेन भएको वुमेन, ओन्ली एग्रिकल्चरल एक्टिभिटीमा इङ्गेज भएको वुमेन इज 4 टाइम्स द नम्बर अफ वुमेन इङ्गेज इन सेभिङ ओन्ली। यसमा मैले यो स्टेटमेन्ट रिड गर्दा कतै मोरको कन्सेप्ट आयो त, मोरको टर्म आयो त, यो सेन्टेन्सलाई मैले म्याथमेटिकली जुन यो लेखिएको छ यसलाई मैले वर्ड वाइज पढ्दाखेरि, सेन्टेन्स वाइज पढ्दाखेरि कतै यसमा मोर देनको वर्ड अथवा टर्म आयो त, आएन नि। मैले यसलाई फेरि रिड गरौँ है, यो के हो हाम्रो नम्बर अफ वुमेन इङ्गेज इन एग्रिकल्चरल ओन्ली, यो के हो, इज इक्वल टु भनेको इज, यो 4 टाइम्स नम्बर अफ वुमेन इङ्गेज इन सेभिङ ओन्ली, हो। यसमा अब मोर कतै आयो त, आएन नि, हो। अब यो मोर आएन भने त बुकमा जुन लेखिएको 4 टाइम्स मोर, त यो 4 टाइम्स मोर हुन्छ र, हुँदैन,
4 टाइम्स मोर हुँदैन, बट यो 4 टाइम्स हो भनेर भन्न मिल्छ, 4 टाइम्स मोर भन्न मिल्दैन। नंबर अफ वुमेन engaged in agricultural only is 4 times the number of women engaged in saving only भन्न मिल्छ, but 4 times more than the number of women engaged in saving only भन्न मिल्दैन है। हो अब यही एन्सर बुकमा मिस्टेक हो र यो कसरी हो त्यो मैले एक्सप्लेन गरिदिएको हो। सो बेसिकली यो 3 टाइम्स मोर हो, बेसिकली यो 3 टाइम्स मोर हो, 3 टाइम्स मोर देन, अब कसको मोर त्यो पनि भन्नु पर्यो हामीले। 3 टाइम्स मोर देन द, त्यसलाई अब ल्याङ्ग्वेजमा म माथि लेखिदिन्छु, त्यसलाई अब यो पार्टलाई म यो पछिको ल्याङ्ग्वेज माथि लेखिदिन्छु र यो ल्याङ्ग्वेजमा अरू केही होइन, सिम्पल ल्याङ्ग्वेज लेख्ने हो। यो मैले मेटिहालेँ, अब यसको काम छैन, यो सब भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिउँ हामीले। लगभग यो क्वेसन हामीले भ्याइसक्यौँ। अब यहाँ पछि हामीले के लेखिहाल्छौँ भने नम्बर अफ एनो डट लेखौँ है नम्बरको लागि। नम्बर अफ वुमेन इङ्गेज्ड इन एग्रिकल्चरल एक्टिभिटी, वुमेन इङ्गेज्ड इन एग्रिकल्चरल एक्टिभिटी, वुमेन इङ्गेज्ड इन एग्रिकल्चरल एक्टिभिटी, एग्रिकल्चरल एक्टिभिटी is 3 times more than agricultural activity only है, agricultural activity only is 3 times more than saving activity only, more than the 3 times number of women engaged in agricultural activity only is 3 times more than the number of women, 3 times more than हुनुपर्ने है तरीके, 3 times more than the number of women engaged in saving only, women engaged in saving only, engaged in saving only हो। अब कुरो छ कि 1 मार्क्सको लागि के हामीले यति गर्ने हो त, 1 मार्क्सको लागि के हामीले यति गर्ने हो त, यस गर्नु पर्यो। हायर एबिलिटीको क्वेसन हो, हायर एबिलिटीको क्वेसनमा के हुन्छ कि कुनै बेला लजिक बढी हुन्छ, लेख्नुपर्ने थोरै हुन्छ, कुनै बेला के हुन्छ भने लजिक पनि बढी हुन्छ, क्याल्कुलेसन पनि बढी हुन्छ, कुनै बेला लजिक मात्रै बढी हुन्छ, लेख्नुपर्ने थोरै हुन्छ। अब यसमा के छ, लजिक पनि बढी छ, कन्सेप्ट पनि बढी छ र लेख्नुपर्ने पार्ट पनि बढी छ है। हो यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है। कसरी रङ हो त्यो पनि मैले क्लियर गरेँ, त्योभन्दा यसको लागि चाहिँ कन्सेप्ट चाहिन्छ त्यो कन्सेप्ट पनि मैले सुरुदेखि सिकाएँ है। ल अब यो पार्ट म एकछिन मेटिहालौँ, यो सबै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। थोरै मैले के भन्नु भने होइन मेट्नु पर्दैन, ल होस् हामीले टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस गरौँ, टन्नै मेमोराइज गरौँ है। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ, अनि बल्ल मात्रै प्रोग्रेस हुने हो हाम्रो है। र मेरो प्रोग्रेसको लागि जे होस् अब भिडियो मन पर्यो भने हामीले अब यो च्यानललाई सब्सक्राइब गरौँ, सेयर गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न लगाउँ है। र भिडियोलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नु पर्यो, च्यानललाई म्याक्सिममभन्दा म्याक्सिमम सब्सक्राइब गर्न लगाउनु पर्यो, छिटोभन्दा छिटो 1K सब्सक्राइबर पुर्याउनु पर्यो है। ल अब आज अहिले यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स है। ल।